बड़ा दशैं को बिदा भएसँगै यति बेला काठमाडौँका मुख्य सडकहरू सुनसान हुन थालेका छन्। सवारी साधनको चाप कम भइसकेपछि मानिसहरू निर्बाध रूपमा गल्लीहरूमा सडकहरूमा हिँडेको हामी देख्न सक्छौं र सडकमा सवारी साधनको चाप कम भए लगत्तै सडकमा धुलोहरू पनि कम देख्न सकिन्छ। गाडी पनि कम गुडेको छ, त्यसपछि धुवा धुलो पनि एकदमै कमै छ। मान्छे बिहान बेलुका यो इभिनिङ वाक मर्निङ वाक आउनेहरूलाई पनि एकदम हाई सन्चो भइरहेछ, राम्रो भइरहेछ। यति बेला हामी काठमाडौँ बबरमहल स्थित जिल्ला अदालतमा रहेका छौँ। अघि पछिको समयमा जिल्ला अदालतमा सेवाग्राहीहरूको ठेलमठेल भिड हुने गर्दथ्यो, तर अहिले बडा दशैँको समयमा बिदा भएपछि यति बेला यो बबरमहल छेउको सडक पनि सुनसान अवस्थामा रहेको हामी देख्न सक्छौँ। कहीँ हामी जस्तो गाउँबाट आएको मान्छे, टाढाबाट आएकोले त यता कहीँ जानै नसकिने अवस्था थियो। अब अहिले त धेरै रमाइलो चिटिक्क परेको, काठमाडौँमा कुनै धुवा धुलो छैन, धेरै टाढासम्म आकाश निलो देखिरहेछ। यसले गर्दा धेरै रमाइलो लागेको छ काठमाडौँमा। यस्तै प्रकारले दुई चार दिन पाँच सात दिन अझै बस्छु म, त्यहाँसम्म पैदलै घुम्ने हो, जति सक्यो डेढ घन्टा घुम्छु। सङ्घीय नेपालको मुख्य प्रशासनिक क्षेत्र सिंहदरबारको दक्षिण गेटमा हामी रहेका छौँ। यति बेला बडा दशैँको बिदासँगै सुरक्षाकर्मीहरू पनि फुर्सदिलो अवस्थामा रहेका छन् र सेवाग्राहीहरूको लामबद्ध रूपमा सिंहदरबारमा प्रवेश हुन्थ्यो। बडा दशैँको बिदासँगै यति बेला सिंहदरबार पनि सुनसान रहेको अवस्था छ। बडा दशैँको बिदा लगत्तै सर्वसाधारणहरू घर फर्किन थालेपछि काठमाडौँको चाप निकै कम भएको छ, जसले गर्दाखेरि काठमाडौँका मुख्य सडकहरू यति बेला सुनसान रहेका छन्। क्यामेरामा जय तामाङका साथमा सुसन रामदाम, काठमाडौँ।